सो हेलो एन्ड वाट्स अप गाइज, गुड मर्निङ। अहिले बिहानको 9 बजेको छ र गाइज होइन, हामी उठेर पनि फ्रेस भएर रेडी भएको छौँ र अब हामी यसो पसलतिर जान्छौँ दुध सुत्दिन। र गाइज होइन, हामीले दुध पनि ल्याइसकेको छौँ। ल गाइज होइन, हामीले अहिले दुध नि तताइसक्यौँ र हामीसँग यो कफी छ नेस्के बोल भन्ने हो र अब हामी यहाँ हाल्न जान्छौँ र यसरी हालेको छौँ। यो कफी चाहिँ होइन एकदम क्रिमी बाक्लो बनाउँछ दुधलाई र कफी एकदम मिठो हुन्छ। र कफी पनि उम्लिसकेको छ र अब यसले हामीले अब कपमा हालेर खान्छौँ। र होइन, यो नेस क्याफे गोल्ड कफीको चाहिँ होइन स्मेल पनि होइन जोस एकदम स्ट्रङ होइन, अलि राम्रो छ, रिच फेमिलियर टाइपको। गाइज होइन, म चाहिँ यहाँ खाना खान लाएको थिएँ, यहाँ चाहिँ ढ्याउ सुरे सुने होइन को को रहेछ त नि, अब पहिलो खेल्ने अब देखाउने छु म तपाईँहरूलाई। टोलतिरकै भाइहरू है, 3 जना छ नि यहाँ। ओ खै त भैलो भनेको ल खै खै भनेको खै किन लजाएको ल भाइहरूलाई दक्षिणा दिएको अब अर्को घरमा गयो। गाइज होइन, मलाई चाहिँ हिजो होइन डेन्जर खोकी लागेको थियो होइन, र म एउटा चिज हजुरलाई सेयर गर्न चाहन्छु र हजुरले फलो गर्नु होइन, हजुरको खोकी पनि एकदम चट हुने छ होइन, चट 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 प्यान हिट गर्नुपर्छ। र गाइज यो चाहिँ जिरा हो होइन, यो भाँडो तातिसकेपछि चाहिँ यो हामीले हाल्न पर्छ र यसलाई चाहिँ होइन अलिअलि रातो भएपछि झुरुङ झुरुङ र यसले निकाल्नु पर्छ र यो हालिसी एकदिन चलाउनु पर्छ यसरी। गाइज होइन, यो चाहिँ होइन अब सेतोबाट रातो कन्डिसनमा आउँछ यस्तो कलरमा र यो भएपछि यो रेडी भएको हो र अब यो भएपछि चाहिँ होइन हामीले अब मुखमा हालेर चपाउने राम्रो खोकी चैट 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 हुन्छ। नाइस। र गाइज होइन, अहिले चिसो महिना छ, जाडो र जाडो महिनामा चाहिँ यस्तो तुलसी पानीहरू खानुपर्छ हामीले, यो खायो भने चाहिँ टन्सिलहरू हुन्न। मलाई चाहिँ टन्सिलहरू एकदम भइरहेको छ, त्यही भएर यस्तो पानी खानुपर्छ। र गाइज होइन, अब खाजा हानी बेला नि भएको छ र अब मैले हट चक्लेट ल्याएको छु र अब त्यही हट चक्लेट बनाएर अब हामी खानेछौँ। प्योर हो यो दुध चाहिँ होइन, देख्न सक्नुहुन्छ र हामीसँग चाहिँ यहाँ 2 हट चकलेट छ अघि ल्याएको होइन, र यसको रेसिपी चाहिँ हामीलाई थाहा छैन होइन कसरी बनाउने भनेर, अब हामी युट्युबमा सर्टहरू हेर्छौँ त्यो हेरेर अब त्यही अनुसार बनाउने छौँ। अब दुधलाई चाहिँ होइन पहिला हामीले तताउनु पर्छ, एकदम तातो उमालेपछि चाहिँ अनि बल्ल अरू प्रोसेस सुरु हुन्छ। हट चक्लेट कति खाने हो होइन त्यही अनुसारको हाल्नुपर्छ हामीले यहाँ, र हामी चाहिँ अहिलेलाई यति खान्छौँ, यति रहेको छ र यहाँ पछि चाहिँ हामीले कति खाने हो चिनी, अब चिनी गुलियो अनुसार आफूलाई मनपर्ने त्यति हाल्ने। हामी चाहिँ यहाँ 3 चम्ची हाल्न गएका छौँ। तातिसकेको छ, अब हामीले चाहिँ होइन अलिअलि दुध हाल्छौँ यहाँ।
अब हामीले दुध हालेपछि चाहिँ अब हलुका यसलाई बिस्तारै हल्लाउँछ यसरी। फाइनल्ली हामीले होइन हट चकलेट बनाएर नि भ्याएका छौँ। र अहिले चाहिँ एकदम गर्मी बनाउँदो रहेछ है, पसिनै पसिना यस्तो बनाएको छ। र गाइज होइन, सुत्नभन्दा पहिले चाहिँ जहिले नि ब्रस गरेर सुत्नुपर्छ। साथीहरू, आजको दिन चाहिँ यसरी बितेको थियो। र हजुरहरूलाई चाहिँ मेरो ब्लग कस्तो लाग्छ, कुनै राम्रो लाग्छ अनि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अहिलेलाई बाई।